हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजबाट हामी जति पनि भिडियो प्रोभाइड गराउँछौँ त्यो चाहिँ तपाईँहरूले कम्पाइलर डिजाइनिङ एन्ड कन्स्ट्रक्सनको जुन चाहिँ सिडिसीको रहेको छ, जुन चाहिँ BSc.CSIT को 6 सेमिस्टरमा रहेको छ। यो चाहिँ एकदमै सजिलो सब्जेक्ट रहेको छ, चिन्ता गर्नु पर्दैन। यसमा के रहेको छ फुल कोर्सको बारेमा तपाईँलाई कुराकानी गरिदिनेछु, चिन्ता गर्नु पर्दैन। फुल A to Z यही प्लेलिस्टमा भेटाउन सक्नुहुन्छ। सबै भिडियोहरू तपाईँलाई एभाइलेबल गरिदिन्छु, चिन्ता गर्नु पर्दैन। ल अब हामी चाहिँ युनिट 2 को डाइरेक्ट कुराकानी गर्नेछौँ। युनिट 1 मा हाम्रो चाहिँ थ्योरी टाइपको रहेको छ, जुन चाहिँ तपाईँहरूको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। मसँग बुक पनि छ, लाइब्रेरीको बुक रहेको छ। इन्ट्रोडक्सन टु कम्पाइलर भनेर रहेको छ, तपाईँको थ्योरी टाइपको मात्र रहेको छ। र युनिट 2 मा हाम्रो चाहिँ यही हाम्रो लेक्सिकल एनालाइसिस, सिन्ट्याक्स एनालाइसिस, सिमेटिकल एनालाइसिस तीनवटा टपिक रहेको छ। तीनवटा टपिकको कम्बिनेसन हाम्रो युनिट 2 रहेको छ, जुन चाहिँ 22 घन्टाको रहेको छ। यो युनिट 2 र युनिट 1 जानुभयो भने तपाईँको इजिली पास सो चिन्ता गर्नु पर्दैन। हाम्रो यो 2.1 को यो जति पनि देख्नुभएको छ नि लेक्सिकल एनालाइसिस भने सबै TOC को बेसिस रहेको छ। हुन त यो पनि रहेको छ नि त, चिन्ता नगर्नुहोला। यसको बारेमा हामी चाहिँ फर्दर भिडियोहरूमा कुराकानी गर्नेछौँ। आजको टपिकमा हामी चाहिँ युनिट 2 को जुन चाहिँ 2.1 जुन चाहिँ लेक्सिकल एनालाइसिसको बारेमा मात्र कुराकानी गर्नेछौँ आजको भिडियोमा, है त। ल लेक्सिकल एनालाइसिसमा हामीले के पढ्नुपर्छ, हामीले के टपिक रहेको छ, यो बारेमा हामीले कुराकानी गर्छौँ। ल अब हामीले अलरेडी TOC-मा पढेको छौँ। के पढेको छौँ भनेर मैले यहाँ टपिक लेखेको छु नि त। सो मैले चाहिँ तपाईँले के सुझाव दिन्छु भन्दाखेरि मैले TOC को भिडियोको प्लेलिस्ट पनि बनाएर राखिदिएको छु, लिङ्क पनि तल डिस्क्रिप्सनमा पनि प्रोभाइड गराइदिन्छु, है त। र मैले यही CDC-कोमा TOC के छ सबै रिपिट गर्नेवाला छैन। हाम्रो यो CDC-को मैले यो टपिक TOC को प्लेलिस्टमा छ, यताबाट गएर हेर्नुहोस्, म भनिदिन्छु अनि हेर्नु होला। ल अब लेक्सिकल एनालाइसिसमा मैले यो 8वटा टपिक लेखेको छु। हुन त यो 8वटा सबै कभर गरेको छु मैले। युनिट जुन चाहिँ TOC को युनिट 2 र 3 मा हेर्नुहुन्छ भने हो, मैले प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा छ, चेक इट आउट गर्न नबिर्सनु। ल के रहेको छ हाम्रो TOC-सँग म्याच खाने त पहिला त्यसको बारेमा कुराकानी गरौँ। फाइनाइट एटोमेटा रहेको छ, DFA NFA, एप्सिलन NFA, DFA को मिनिमाइजेसन रहेको छ। त्यसपछि रेगुलर एक्सप्रेसनलाई फाइनाइट एटोमेटामा कसरी कन्भर्जन गर्ने, रेगुलर एक्सप्रेसनलाई एप्सिलन NFA-मा कसरी कन्भर्जन गर्ने, एप्सिलन NFA-लाई इक्विभ्यालेन्ट DFA-मा कसरी कन्भर्जन गर्ने, यो सबै भिडियोहरू अलरेडी तपाईँले TOC को प्रोभाइड गराइदिएको छु। TOC को युनिट 2 र 3 कोमा भिडियोहरू प्रोभाइड गराइदिएको छु। युनिट 2 र 3 को भिडियो कम्प्लिट पनि छ, तपाईँले हेर्नुहुन्छ भने यो सबै टपिकको भिडियो प्रोभाइड गराएको छु, तपाईँले पनि हेर्न सक्नुहुन्छ। ल अब कुनै पनि ढिला नगरिकन हामी चाहिँ आजदेखि जुन चाहिँ लेक्सिकल एनालाइसिसमा के टपिक रहेको छ त, के पढ्नुपर्ने हुन्छ त 2.1 मा त, त्यसको बारेमा मात्र कुराकानी गर्नेछौँ। यसको बारेमा मैले रिपिट गर्नु पर्दैन, तपाईँले त्यो भिडियो हेर्नु सक्नुहुन्छ, TOC को प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ, यो सबै हेर्नु होला, है त। ल अब हामीले चाहिँ लेक्सिकल एनालाइसिसमा तपाईँको 2टा एल्गोरिदम रहेको छ। एउटा एल्गोरिदम चाहिँ तपाईँको रेगुलर एक्सप्रेसन एन्ड एप्सिलन NFA-मा कसरी कन्भर्जन गर्ने र एप्सिलन NFA-मा DFA-मा कसरी कन्भर्जन गर्ने। तपाईँहरूको एल्गोरिदम नम्बर 1 मा चाहिँ डाइरेक्ट रेगुलर एक्सप्रेसनलाई तपाईँहरूको DFA-मा कसरी कन्भर्जन गर्ने त त्यो भनेर सोध्यो भने तपाईँहरूको यो 2टा स्टेप पनि गर्न सक्नुहुन्छ, अथवा एल्गोरिदम नम्बर 2 पनि एप्लाई गर्न सक्नुहुन्छ, नो प्रब्लम। र यदि तपाईँहरूको क्वेसनमै तपाईँहरूको बाई डाइरेक्ट मेथड भन्यो भने तपाईँहरूको यो एल्गोरिदम नम्बर 1 एप्लाई गर्न मिल्दैन, जुन चाहिँ तपाईँले अलरेडी एल्गोरिदम नम्बर 2 नै एप्लाई गर्नुपर्ने हुन्छ। र यदि क्वेसनमा डाइरेक्ट मेथड केही पनि भनेको छैन भने डाइरेक्ट क्वेसनमा रेगुलर एक्सप्रेसनलाई DFA-मा कन्भर्जन गर भनेर सोध्यो भने तपाईँको एल्गोरिदम 1 कि त एल्गोरिदम 2 जुनसुकै एप्लाई गर्दा पनि हुन्छ, है त। ल अब म तपाईँलाई फर्दर केही पनि कुराकानी गर्नु पर्दैन, हामीले चाहिँ डाइरेक्ट कुनै पनि ढिला नगरिकन एल्गोरिदम 1 को बारेमा कुराकानी गर्नेछौँ। एल्गोरिदम 1 मा हाम्रो चाहिँ 2टा पार्ट रहेको छ नि त। एउटा चाहिँ रेगुलर एक्सप्रेसनलाई एप्सिलन NFA-मा कसरी कन्भर्जन गर्ने, र अर्को सेकेन्ड वान पार्ट भनेको एप्सिलन NFA-लाई DFA-मा कसरी कन्भर्जन गर्ने भनेर रहेको छ।
यो रेगुलर एक्सप्रेसन एब्सोल्युट एनएफए जुन चाहिँ तपाईँहरूको कसरी कन्भर्जन गर्ने भनेको थम्सन कन्स्ट्रक्सन रहेको छ जुन चाहिँ युनिट 3 को रहेको छ। यो तलको चाहिँ टिओसीको युनिट 2 मा रहेको छ सबसेट कन्स्ट्रक्सन भन्न सक्नुहुन्छ हो। यसको भिडियो अलरेडी प्रोभाइड गरिदिएको छु, चिन्ता गर्नु पर्दैन। मैले लेक्सिकल एनालाइसिस भनेपछि तपाईँको हाम्रो दुईटा टपिक मात्र रहेको छ। लेक्सिकल एनालाइसिस भनेको चाहिँ एल्गोरिदम 1 र एल्गोरिदम 2 को मात्र रहेको छ टपिक। त्यो चिन्ता गर्नु पर्दैन, यो भिडियो पनि कभर गरिदिन्छु आजको टपिकमा। ल अब कुनै पनि ढिला नगरिकन हामीले डाइरेक्ट एल्गोरिदम 1 को जुन चाहिँ फर्स्ट वानको बारेमा कुराकानी गरौँ न त। रेगुलर एक्सप्रेसनलाई एब्सोल्युट एनएफएमा कसरी कन्भर्जन गर्ने त त्यसको बारेमा कुराकानी गरौँ है त। ल त्यसपछि हाम्रो यो सकेपछि थम्सन कन्स्ट्रक्सन सकेपछि हामी चाहिँ सेकेन्ड वान टपिकतर्फ लाग्नेछौँ जुन चाहिँ एब्सोल्युट एनएफएलाई डिएफएमा कसरी कन्भर्जन गर्ने भनेर है त। ल र यो एल्गोरिदम 2 चाहिँ सबै नयाँ नै रहेको छ, यो चाहिँ सबै नयाँ नै रहेको छ एल्गोरिदम 2। सो म यसको भिडियो पनि प्रोभाइड गराइदिन्छु फर्दर भिडियोहरूमा। सो लास्टसम्म हेर्नुहोला। ल अब कुनै पनि ढिला नगरिकन डाइरेक्ट यो एल्गोरिदम नम्बर 1 को फर्स्ट वान टपिकतर्फ लागौँ न त। रेगुलर एक्सप्रेसनलाई एब्सोल्युट एनएफएमा कसरी कन्भर्जन गर्ने भनेर है त। ल सिम्पली तपाईँलाई थम्सन कन्स्ट्रक्सन पनि भन्न सक्नुहुन्छ। अब कुनै पनि ढिला नगरिकन डाइरेक्ट आजको टपिक जुन चाहिँ रिडक्सन अफ रेगुलर एक्सप्रेसन टु एब्सोल्युट एनएफए जुन चाहिँ तपाईँलाई थम्सन कन्स्ट्रक्सन पनि भन्न सक्नुहुन्छ। पहिला रुल्सहरू जानौँ, त्यसपछि हामीले चाहिँ एउटा यो इक्जाम्पल गरौँला आजको भिडियोमा है त। ल पहिला हामीले चाहिँ यदि तपाईँहरूको एप्सनल साइन आएको मतलब इम्पिटी स्ट्रिङ मात्र आयो भने तपाईँले यो रुल्स एप्लाई गर्न सक्नुहुन्छ। केही पनि रिड नगरिकन इम्पिटी साइन रिड गरेर तपाईँले डाइरेक्ट फाइनल स्टेटमा पुग्न सक्नुहुन्छ। यदि तपाईँहरूको चाहिँ यो अल्फाबेट सिग्मा पनि छ नि त, यो अल्फाबेट छ नि तपाईँहरूको यसभित्र तपाईँहरूको सपोज एबी भन्ने दुईवटा स्ट्रिङ छ भने तपाईँहरूको यहाँ चाहिँ यदि एउटा मात्र ए भन्ने मात्र एउटा अल्फाबेट छ भने यो भयो के अरे दुईटाको लागि तपाईँले चाहिँ यस्तो हुन जान्छ। एउटा मैले चाहिँ सपोज यहाँ चाहिँ 1 लेखिदिएको छु, यहाँ एप्सोल्युट रिड गरेर यदि तपाईँले यहाँ एमा एप्सोल्युट रिड गरेर यो 1बाट सरी यो आईबाट एप्सोल्युट रिड गरेर 1 मा जानुभयो, 1 बाट ए रिड गरेर तपाईँको 2 मा जानुभयो, 2 बाट फेरि एप्सोल्युट रिड गरेर तपाईँलाई चाहिँ 3 मा जानुभयो र 3 बाट बी रिड गरेर डाइरेक्ट 4 मा जुन चाहिँ तपाईँको फाइनल स्टेटमा पुग्नुभयो। यसरी तपाईँको दुईवटा इनपुट भएको बेलामा यसरी गर्ने है त। ल यो भयो तपाईँको दुईवटा, यो चाहिँ सिङ्गल सिङ्गल भएको छ जुन चाहिँ तपाईँको ए डट बीको भयो, जुन चाहिँ तपाईँको कता हो जो ए डट बीको केसको भएको छ। दुईवटा अल्फाबेट एउटा ए को लागि यो भयो, बी को लागि छुट्टै बनाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँको ए डट बीको लागि भएको छ है त। र चिन्ता नगरौँ, म तपाईँलाई फर्दर कुराकानी गरिदिन्छु, चिन्ता गर्नु पर्दैन। ल अब 3 नम्बरमा मानौँ न यदि तपाईँको R1 प्लस R2 छ भने के गर्ने, यो माथिको चाहिँ R1 को छ, तलको चाहिँ R2 को अपरेसन गरेको छ र R1 डट R2 भएको भए हो सेम एज इट इज हो यो लेखिदिने है त। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र R को माथि स्टार छ भने यस्तो खालको सिम्बल हुन्छ। केही पनि रिड नगरिकन डाइरेक्ट फाइनल स्टेटमा पुग्न सक्नुहुन्छ एप्सोल्युट थ्रु र एप्सोल्युट रिड गरेर अर्को स्टेटमा र त्यसपछि यहाँ चाहिँ केही पनि रिड नगरिकन एप्सोल्युटबाट तपाईँको सेकेन्ड स्टेपमा पुग्न सक्नुहुन्छ। चिन्ता नगर्नुहोला, हामी चाहिँ यो इक्जाम्पल थ्रु बुझौँ न त है त। ल अब मैले चाहिँ के गर्नुपर्ने हुन्छ तपाईँलाई यहाँ सर्टकटमा लेखिदिन्छु है त। तपाईँहरूको चाहिँ एप्सोल्युट एनएफए बनाउनु भनेको छ तपाईँको यो रेगुलर एक्सप्रेसन दिएको छ। फर्स्ट नम्बरमा तपाईँले एउटा इनपुट सिम्बल बनाउनु पर्ने हुन्छ, भन्नुको अर्थ एउटा यो बनाउनु पर्ने हुन्छ हो। म स्टेप वाइज लेख्दैछु यहाँ त। कुन नम्बर स्टेप वाइज एउटा चाहिँ इम्पिटी सिम्बल भयो, अर्को चाहिँ तपाईँहरूको चाहिँ दुईवटा अल्फाबेट छ, दुईवटा अल्फाबेटको लागि तपाईँको छुट्टा छुट्टै एउटा ए को लागि एउटा बी को लागि छुट्टा छुट्टै बनाउनु पर्यो यस्तो खालको हो। त्यसपछि ए प्लस बी छ भनेपछि प्लस भनेपछि यस्तो सिम्बल बनाउनु पर्यो, यो आई नम्बरको बनाउनु पर्यो। थर्ड स्टेपमा चाहिँ ए प्लस बी को बनाउनु पर्यो। त्यसपछि मात्र टुप्पोमा स्टार छ, स्टार भनेपछि लास्ट 1 को बनाउनु पर्यो, जुन चाहिँ अल टुगेदर हाम्रो 4वटा स्टेप रहेको छ। ए प्लस बी को स्टार भन्न सक्नुहुन्छ। अल टुगेदर 4वटा स्टेपमा कम्प्लिट गर्नुपर्ने हुन्छ यो क्वेसनको लागि। अब के गर्ने त म तपाईँलाई भनिदिनै छु है त। ल सुरुमा हामीले चाहिँ केही पनि स्ट्रिङ जुन चाहिँ इम्पिटी भएको बेलामा यो भयो। यसको ल्याङ्ग्वेजहरू के हुनसक्छ त भन्दाखेरि एउटा तपाईँहरूको इम्पिटी हुनसक्छ, एउटा तपाईँहरूको एबी हुनसक्छ, कि त तपाईँहरूको ए हुनसक्छ,
कि त तपाईँको एबी अरू थुप्रै हुनसक्छ नि त हो। यस्तो खालको स्ट्रिङहरूलाई एक्सेप्ट गर्न भनिएको छ जुन चाहिँ यसलाई एक्सपान्ड गर्दाखेरि यो टर्ममा आएको छ हो। ल अब डाइरेक्ट रेगुलर एक्सप्रेसनलाई एप्सनल एनएफएमा कसरी कन्भर्ट गर्नु त्यो भन्दैछु तपाईँहरूलाई। ल सुरुमा हाम्रो चाहिँ मैले यो आईको ठाउँमा मैले 1 लेखेको छु। ल एउटा एप्सनल मात्र आयो भने मैले डाइरेक्ट फाइनल स्टेटमा पुग्न सक्छु। एउटा स्टेप यो सक्यो इम्पिटी आएको बेलामा, र दोस्रो स्टेप भनेको अर्थ तपाईँको दुईवटा इनपुट छ कि ए कमा बी छ। सो एउटा मैले ए को लागि बनाइदिएँ जुन चाहिँ तपाईँहरूको फाइनल स्टेपमा पुग्नुभयो, अर्को चाहिँ तपाईँहरूको यहाँ मैले 1 नै लेखिदिएको छु, केही पनि फरक पर्दैन। यहाँ अर्को बी रिड गरेपछि तपाईँहरूको फेरि अर्को फाइनल स्टेपमा पुग्छ। यो चाहिँ सेकेन्ड 1 स्टेप भयो, यो चाहिँ फर्स्ट 1 स्टेप भएको छ, यो 1 र यो चाहिँ मैले 2 स्टेप लेखेँ। अब थर्ड 1 स्टेपमा के हुन्छ भन्दाखेरि यहाँ ए प्लस बी छ नि त, यहाँ टुप्पोमा हेर्न सक्नुहुन्छ ए प्लस बीको लागि कसरी गर्ने यो एप्लाई गर्ने होइन र। ल अब हेरौँ है त। ल मैले 1 लेखेको छु, इनपुट सिम्बल भयो, त्यसपछि यहाँ 2मा गयो केही पनि रिड नगरिकन, फेरि केही पनि रिड नगरिकन 3 स्टेपमा गयो। त्यसपछि यहाँ ए प्लस बी छ, ए प्लस बी भनेपछि यहाँ चाहिँ ए रिड गरेर तपाईँहरूको 4मा गएको छ, त्यसपछि बी रिड गरेर तपाईँहरूको 5मा गएको छ हो। र त्यसपछि तपाईँहरूको 6 भनेपछि तपाईँहरूको केही पनि रिड नगरिकन 6मा गएको छ, जुन चाहिँ तपाईँहरूको चाहिँ फाइनल स्टेट पनि भन्न सक्नुहुन्छ है त। तपाईँहरूको ए प्लस बी भन्नुको अर्थ के छ त, कि त तपाईँहरूको ए एक्सेप्ट हुनु पर्यो कि त तपाईँहरूको बी एक्सेप्ट हुनु पर्यो हो कि होइन। ए प्लस बी भन्नुको अर्थ यो हो, स्टारको काम त बाँकी नै छ हजुर, मैले ए प्लस बीको मात्र काम बुझाएको छु। कि त तपाईँहरूको स्ट्रिङ ए एक्सेप्ट हुनु पर्यो कि त तपाईँहरूको बी एक्सेप्ट हुनु पर्यो, यति हो कि होइन, हो नि है। ल ए प्लस बीको काम सक्यो। अब लास्ट फाइनल एन्सर चाहिँ के बाँकी रह्यो, ए प्लस बीको टुप्पोमा स्टार बाँकी रहेको छ हो कि होइन। ल अब ए प्लस बीको टुप्पोमा स्टार बनाइदिउँ न त। ल अब यो कन्डिसन हो कि होइन हाम्रो, हेर्नु त ए को स्टार भनेपछि यो एप्लाई गर्नुपर्ने हो नि त होइन र। ल अब यो होलमा हामीले पार्टमा डिभाइड गरेको छौँ, पार्टमा डिभाइड गरेर लेखेको छौँ। एउटा चाहिँ तपाईँहरूको इम्पिटी भएको बेलामा र दुईवटा तपाईँहरूको चाहिँ यो स्टेप सेकेन्ड 1 स्टेप भनेको त तपाईँहरूको अल्फाबेट के छ त छुट्टै गरेको बेलामा भयो, र यो थर्ड स्टेपमा भएको छ, र यो लास्टमा होलसेलमा के है। ल होलसेलमा अब कसरी हुन्छ फाइनल एन्सर त त्यो भन्दा गइरहेको छु। ल हेर्नुहोस् है त। ल तपाईँहरूको मैले 1 2 3 4 लेखेको छु, तपाईँले जेसुकै लेख्न सक्नुहुन्छ, यो गोलभित्र तपाईँले जेसुकै लेख्न सक्नुहुन्छ, नो प्रब्लम है त। ल अब हेरौँ त, मैले 1 इनपुट यहाँ स्टार्टिङ स्टेट भयो हो, त्यसपछि 2 स्टेटमा गयो, म तपाईँलाई बुझाइदिन्छु चिन्ता नगर्नु। ल इम्पिटी स्टेट भएको बेलामा यो भयो, मैले जोड्दैछु। अब यही 3वटालाई मैले 1 2 3वटालाई यहाँ होलसेलमा जोड्दैछु, यति मात्र बुझ्नु होला। ल अब त्यसपछि हाम्रो यो र योको काम ए को र बी को चाहिँ तपाईँहरूको इनपुट दुईवटा भएको बेलामा ए र बी को भएको छ। अब मैले ए प्लस बी को काम यो गर्न सक्छु है, डाइरेक्ट यो टिपेर यहाँनिर राखिदिने, यसलाई टिप्ने यहाँनिर गएर राखिदिने होलसेलमा है त। ल 2 छ, यहाँ चाहिँ अर्को 3 स्टेप, यहाँ सिग्मा छ, सेम त्यही नै गरिदिने है त। 4 भएको छ, त्यसपछि ए रिड गरेर तपाईँहरूको 5मा पुग्यो, बी रिड गरेर तपाईँहरूको 6मा पुगेको छ हो, र त्यसपछि तपाईँहरूको केही पनि रिड नगरिकन तपाईँहरूको 7 स्टेटमा पुगेको छ हो, र फेरि यहाँ केही पनि रिड नगरिकन तपाईँहरूको 8 स्टेटमा पुगेको छ। म तपाईँलाई बुझाइदिन्छु। ल अब तपाईँहरूको चाहिँ के छ त भन्दाखेरि हेर्नु त, ए को स्टार छ नि त, ए भनेको अर्थ आरको स्टार छ नि त, आरको स्टार भनेको के त यतावटा फेरि पनि छ भनेको अर्थ हो, यहाँबाट तपाईँहरूको केही पनि रिड नगरिकन स्टारमा पुग्नु पर्यो, र यहाँ 1बाट केही पनि रिड नगरिकन तपाईँहरूको डाइरेक्ट फाइनलमा पनि पुग्न सक्नुहुन्छ। ल यो होलसेलमा यो पुरै मैले यहाँ तपाईँहरूको गोलो लगाएको छु नि, हो यतिपट्टि यो पुरै भनेको अर्थ यो डब्बा यो पुरै भनेको अर्थ हाम्रो ए प्लस बी को स्टारको रहेको छ ल्याङ्ग्वेजमा। यो तपाईँहरूको एप्सनल एनएफए को डायग्राम मात्र भएको छ। हाम्रो यो बनाउनको लागि तपाईँहरूको यहाँ स्टेप वाइज देखाउनु पर्ने हुन्छ। एउटा चाहिँ तपाईँहरूको इम्पिटी भएको बेलामा, ल अब तपाईँहरूको यो म तपाईँलाई थोरै बुझाइदिन्छु, त्यसपछि यो ल्याङ्ग्वेज एक्सेप्ट गर्छ कि गर्दैन हामीले चेक गर्छौँ है त। ल यो सुरुमा हाम्रो इम्पिटी भएको बेलामा, त्यसपछि दुईवटा अल्फाबेट युज गरेको छ, सिङ्गल भयो, त्यसपछि ए प्लस बी को छ
ए प्लस बीको भयो। अब होलसेलमा स्टारको छ, स्टारको यहाँ गरेको छ है त। ल अब स्टारको लागि हामीले सिम्पली यही युज गरेको छौँ। हेर त यहाँ स्टारको छ कि छैन, सुरुको जे हुन्छ त्यो चाहिँ लास्टमा फाइनलमा गएर जोडिदिने। हेर त सुरुको जे छ लास्टमा फाइनलमा गएर जोडेको छ हो, यति त भयो। त्यसपछि यो सेकेन्ड लास्टको जे छ नि, सेकेन्ड लास्टको जे छ नि त त्यो चाहिँ डाइरेक्ट सेकेन्ड वानमा लास्ट यो फर्स्ट र लास्टको एप्सनल जोडिदिने, सेकेन्ड लास्टको र सेकेन्डको एप्सनल जोडेको छ, सेम एज इट इज नै रहेको छ। बुझ्नुभयो? आई थिङ्क बुझिसक्नु होला। ल अब यसलाई ल्याङ्ग्वेज एक्सेप्ट कुन गर्छ त? हाम्रो चाहिँ यहाँ लेखेको छु नि त, एउटा चाहिँ सिग्मा एक्सेप्ट गर्नु पर्यो, एउटा एबी एक्सेप्ट गर्नु पर्यो, एउटा एबी एक्सेप्ट गर्नु पर्यो, एउटा ए पनि एक्सेप्ट गर्नु पर्यो हो, अर्को एबी बी अरू थुप्रै हुनसक्छ, यो पनि एक्सेप्ट गर्नु पर्यो हो। ल अब एक्सेप्ट गर्छ कि गर्दैन हेरौँ न त। ल अब यहाँबाट गयो केही पनि यहाँ स्टार्टिङ हो ठिक छ। हाम्रो यो एक्सेप्ट गर्छ कि गर्दैन, लेट्स सी। एप्सन 1बाट एप्सनल रिड गरेर कहाँ पुग्यो, डाइरेक्ट फाइनल स्टेपमा पुग्यो, एक्सेप्ट भएको छ हो। ल अब हामीले ए र बी एक्सेप्ट गर्छ कि गर्दैन, अब यसको काम ए र बी एक्सेप्ट गर्छ कि गर्दैन हेर्छौँ। यहाँबाट स्टार्टिङ भयो, एप्सनल रिड गरेर 2मा पुग्यो, फेरि एप्सनल रिड गरेर 3मा पुगेको छ, त्यसपछि ए रिड गरेर 4मा पुग्यो, 5मा पुगेको छ, त्यसपछि एप्सनल रिड गरेर 7मा पुग्यो, फेरि केही पनि रिड नगरिकन एप्सनल रिड गरेर 2मा पुगेको छ, ए को काम त सक्यो। अब बी को काम छ नि त। त्यसपछि 2बाट एप्सनल रिड गरेर 4मा पुग्यो, 4बाट बी रिड गरेर 6मा पुग्यो, 6बाट एप्सनल रिड गरेर 7मा पुग्यो, 7बाट एप्सनल रिड गरेर फाइनल स्टेपमा पुग्यो। सो एबी पनि एक्सेप्ट भएको छ। अब ए एक्सेप्ट हुन्छ कि हुँदैन, लेट्स सी। एप्सनल रिड गरे, त्यसपछि फेरि एप्सनल रिड गरे, अब ए मात्र इनपुट छ, ए इनपुट 3बाट ए इनपुट दिँदा 5मा पुग्यो, 5बाट एप्सनल रिड गरेर 7मा पुग्यो, 7बाट एप्सनल रिड गरेर फाइनल स्टेपमा पुगेको छ, काम सक्यो, यो पनि एक्सेप्ट भयो हो। अब एबी अब त्यसपछि यो यिनीहरूको काम एप्सनल, त्यसपछि ए रिड गऱ्यो 5मा पुग्यो, 5बाट एप्सनल रिड गरेर 7मा पुग्यो, 7बाट फेरि एप्सनल रिड गरेर 2मा पुगेको छ, 2बाट एप्सनल रिड गरेर 4मा, 4बाट बी रिड गरेर 6मा, 6बाट एप्सनल रिड गरेर 7मा, फेरि 7बाट एप्सनल रिड गरेर तपाईँको 2मा पुगेको छ। अब त ए रिड गर्नु पऱ्यो, ए रिड गर्नको लागि माथि जानु पऱ्यो हो, फेरि अब बी रिड गर्नु पऱ्यो, बी रिड गर्नको लागि यहाँ घुमेर आउनु पऱ्यो, अनि त्यसपछि यताबाट रिड गरेर फेरि यताबाट पुग्नु पऱ्यो, 8मा पुग्यो, फाइनल स्टेपमा पुग्यो। अब यो पनि एक्सेप्ट गर्छ, नगर्ने होइन, म तपाईँलाई बुझाइदिन्छु है त। ल हेर्नुहोस् है, यहाँसम्म त क्लियर हुनुभयो होला, यहाँसम्म त आई थिङ्क क्लियर हुनुभयो होला। हेर्नुहोस् है, ए यताबाट रिड गऱ्यो हो, त्यसपछि अब बीको पालो, फेरि घुम्यो यताबाट, अब बी यताबाट रिड गऱ्यो हो, फेरि ए को पालो भनेपछि 7बाट रूप लगाएको छ नि त, यहाँ एप्सनल रिड गऱ्यो हो, त्यसपछि ए रिड गर्नु पऱ्यो, ए रिड गर्नको लागि यता गयो हो, अब त्यसपछि बी रिड गर्नु पऱ्यो, बी रिड गर्नको लागि फेरि यसरी घुम्यो, अब अर्को एउटा बी रिड गऱ्यो हो, फेरि अब बी रिड गर्नु पऱ्यो, फेरि यसरी घुम्यो, फेरि अर्को बी रिड गऱ्यो, फेरि अर्को बी रिड गर्नु पऱ्यो, 3चोटि बी रिड गर्नु पऱ्यो, रिड गरिसक्यो। अब लास्टमा एप्सनल रिड गरेर 8मा पुगेको छ, हेर्न सक्नुहुन्छ। सबै क्लियर भयो? आई थिङ्क क्लियर भइसकेको होला। ल यो तपाईँको डायग्राम फाइनलाइजेसन है त, हाम्रो केही पनि छैन यसमा। ए प्लस बीको स्टार भनेपछि सिम्पली तपाईँहरूको कुन जानु पऱ्यो रे, एउटा यो जानु पऱ्यो, एउटा यो जानु पऱ्यो, एउटा ए प्लस बीको जानु पऱ्यो, एउटा स्टारको जानु पऱ्यो, यति जानिसकेपछि पुगिहाल्यो त। ल यति नै रहेको छ आजको भिडियोको लागि। फेरि पनि हामी त अर्को इक्जाम्पल लिएर आउने नै छौँ। सो नेक्स्ट भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो सी यू इन द नेक्स्ट भिडियो। टिल देन हैव अ गुड डे।